सुरुमा आजको खास खबर। बर्दियाबाट प्रतिनिधि सभा निर्वाचनमा पराजित वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले गौतमलाई सरकारको सिफारिसमा राष्ट्रिय सभामा मनोनित गर्ने राष्ट्रपति कार्यालयको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गर्नुभएको हो। संविधानको कायिते व्याख्या गरेर वामदेवको नियुक्ति भएकोले यो रिटको अन्तिम टुङ्गो नलागेसम्म उहाँलाई राष्ट्रिय सभा सदस्यको हैसियतले काम गर्न नदिन र मन्त्री परिषदमा सामेल नगर्न अन्तरिम आदेश माग गरेर रिट दायर गरेको अधिवक्ता त्रिपाठीले बताउनुभयो। उहाँले चुनाव हारेका व्यक्तिलाई संसदमा लैजानु भनेको संविधानको कपटपूर्ण प्रयोग रहेको दावी गर्नुभयो। प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्तिलाई बनाउनु भनेको यो संविधानको एउटा कपटपूर्ण, संविधानको एउटा जालसाजीपूर्ण र एउटा बदनीयतपूर्ण प्रयोग हो। उहाँलाई राष्ट्रिय सभामा ल्याउनलाई त संविधान बाधक छैन नि? होइन, बाधक छ। जनताको अभिमत के हो? संविधानको चाहिँ एउटा कायिते व्याख्या हुँदैन। संविधानको आत्मा पराजित भएको छ, संविधानको मूल्य र मान्यता पराजित भएको छ। उहाँ चाहिँ बहुदलीय प्रतिस्पर्धाबाट चाहिँ चुनावमा पराजित हुने, बहुदलीय प्रणालीको आधारभूत मूल्य र मान्यताकै विरुद्धमा भयो नि। एउटा पराजित व्यक्ति फेरि सांसद हुने, जनताको सर्वोच्चतालाई चाहिँ अन्डरमाइन गर्ने, त्यो भनेको चाहिँ संवैधानिक प्रणालीको चाहिँ बरखिलाफ छ, लोकतन्त्रको खिलाफमा छ। त्यसकारण के छैन, अहिले तत्काल उनलाई चाहिँ राष्ट्रिय सभाको सदस्यको रूपमा काम नगराउनु, निजलाई मन्त्री नबनाउनु भनेर मैले रिट चाहिँ दायर गरेको। यस्तै अधिवक्ता भट्टले पनि राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने पद सक्रिय राजनीतिमा रहेका र चुनावमा पराजित भएकालाई ल्याउनका लागि नभएको भन्दै गौतमको नियुक्ति बदर गर्न माग गर्नुभएको छ। उहाँले पनि गौतम प्रतिनिधि सभाको यो कार्यकालभर मन्त्री बन्न नसक्ने जिकिर गर्नुभएको छ। तर नेपालको संविधानको अधीनमा रहेर नै आफू राष्ट्रिय सभामा आएको नेता गौतमको दावी छ। राष्ट्रिय सभा सदस्यको शपथ ग्रहणपछि गौतमले आफू संविधान बमोजिम नै राष्ट्रिय सभामा प्रवेश भएको जिकिर गर्नुभएको थियो। नेपालको संविधान बमोजिम म यहाँ उपस्थित भएको छु र राष्ट्रिय सभाको काम कारबाहीमा मैले आफूलाई प्रस्तुत गर्नेछु र मेरो योभन्दा अर्को कुनै उद्देश्य, लक्ष्य र कुनै स्वार्थ छैन। सांसद नभए पनि राष्ट्रिय राजनीतिको केन्द्रमा रहँदै आएका गौतम राष्ट्रिय सभा सदस्य बनिसकेपछि अब मन्त्री पनि बन्ने अड्कलबाजी भइरहेको छ। चुनाव हारेका गौतम राष्ट्रिय सभामा मात्रै रमाएर बस्नका लागि झ्यालबाट भए पनि सांसद नबनेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। तर वामदेव मन्त्री बन्न संविधानले नदिने विज्ञहरूले बताइरहँदा गौतम सचिवालयले भने त्यसको लगातार खण्डन गरिरहेको छ। राष्ट्रिय सभा सदस्य बनिसकेपछि अब मन्त्री बन्ने बाटो पनि खुला रहेको वामदेवका प्रेस सहयोगी विश्वमणि सुवेदी बताउनुहुन्छ। होइन, यदि उहाँ राष्ट्रिय सभा सदस्य हुनुभयो भने संविधान बाधक हुँदैन। यदि राष्ट्रिय सभा सदस्य हुनु भएन भने चाहिँ उहाँ मन्त्री हुनमा बाधक हुन्छ संविधान। किनभनेदेखि संघीय संसदको निर्वाचनमा उहाँले प्रत्यक्ष निर्वाचनमा पराजय बेहोर्नु भएकै हुन्। तर अर्को विधिबाट, अर्को प्रक्रियाबाट उहाँ राष्ट्रिय सभामा प्रवेश गरिसकेपछि त्यो संघीय संसदमा उहाँ पराजित भएको भन्ने कुरा सकिन्छ। तर नेकपाका एक प्रभावशाली नेता भीम रावलले चुनावमा पराजित व्यक्तिहरूलाई मन्त्री बनाउने आशय संविधानमा कहीँ कतै उल्लेख नरहेको दावी गर्नुभयो। उहाँले संविधानमा उल्लेखित शब्द र प्रावधानहरूको गलत रूपमा कानुनी व्याख्या गरेर फरक अर्थ देखाउन खोजिए पनि संविधानको मस्यौदा गर्दा चुनाव हारेका व्यक्तिलाई मन्त्री बनाउने आशय संविधानको नरहेको दावी गर्नुभयो। कुनै व्यक्ति संसदको सदस्य नभएका अवस्थामा 6 महिनासम्म निजलाई मन्त्री बनाउन सकिने, तर निर्वाचनमा पराजित भएको व्यक्तिलाई त्यसरी मन्त्री बनाउन नमिल्ने भन्ने कुरा त्यहाँ लेखिएको छ। त्यो लेख्नुको आशय के थियो भने हामी फेरि पुरानै विकृतिको एउटा घुमरीमा नपरौँ भनेर त्यो कुरा लेखिएको हो। तर कुनै व्यक्ति राष्ट्रिय सभाको सदस्य भइसकेपछि के हुन्छ भन्ने बारेमा अब त्यो दफालाई हामीले राजनीतिक दृष्टिकोणबाट मसौदाकारको आशयको तत्त्वबाट व्याख्या गर्यौँ भने एउटा अर्थ लाग्न सक्छ। अब कानुनको एकदम खाली त्यसको अक्षरमा मात्रै व्याख्या गर्यो भने अर्को अर्थ पनि लाग्न सक्छ। यता संविधानविद भीमार्जुन आचार्यले नेपालका नेताहरूले संविधानको गलत व्याख्या गरेर निहित स्वार्थमा लागिरहे फेरि एकपटक जनविद्रोह हुने दिन टाढा नरहेको चेतावनी दिनुभएको छ। उहाँले जनताको भावना विपरीत गइरहे अहिलेका नेताहरू पनि शासन सत्ताबाट बढारिने दिन टाढा नरहेको चेतावनी दिनुभयो। यो व्यवहार, यो बेहोरा उहाँहरूले यदि निरन्तरता दिइराख्नुभयो भने चाहिँ गफ दिने, भाषण गर्ने तर जनतालाई कुनै सुविधा नदिने, संविधानको बारेमा ठुला कुरा गर्ने, कार्यान्वयन नगर्ने हो भने उहाँहरूको लखेटिने दिन चाहिँ मैले एकदम नजिक देखिरहेको छु। मैले विगतका परिवर्तनमा कुनै त्यो मान्छेले चिना हेरेर ज्योतिषको साइट हेरेर सडकमा आएर अति भएपछि मान्छे आउँछ नि त भने किन आउँछ? जम्मै दलको क्याडर जोड्यो भने 20-30 लाख हुन्छ होला, तर यो मुलुकमा 3 करोड नेपाली छन् नि त भने 2.5 करोड सान्चो नेपालीलाई त उहाँहरूको क्याडर होइन नि। अनि ती उठ्यो भने उहाँहरूको उठिभास हुन्छ हुँदैन? कहाँ पुग्नुहुन्छ उहाँ?
चुनाव हारेका वामदेव गौतम र नारायण काजी श्रेष्ठ दुवैलाई सरकारले राष्ट्रिय सभामा मनोनित मात्र होइन मन्त्री नै बनाउने तयारी गरिरहेको छ। तर लामो समयदेखि राजनीतिमा होमिएर पटक पटक जनताबाट अनुमोदन भई सांसद बनेका नेकपाकै कतिपय नेताहरू अवसरबाट वञ्चित छन्। राष्ट्रिय सभामा र त्यसैगरी मन्त्री परिषदमा वामदेव र नारायण काजी नभई नहुने के त्यस्तो आइलाग्यो? ओली सरकारले जनतालाई जवाफ दिनै पर्छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री दिनेश जोशी। कोरोना संक्रमणबाट नेपालमा 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 16 जनाको कोरोनाका कारण मृत्यु भएको जानकारी दिनुभएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 427 पुगेको छ। पछिल्लो पटक देशभर गरिएको परीक्षणमा 1154 जना नयाँ संक्रमित थपिएका छन्। अझ थप भएका समेत गरी देशभर हालसम्म संक्रमित हुनेको संख्या 65,276 पुगेको छ। त्यसैगरी विगत 24 घण्टामा 1005 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 47,238 रहेको मन्त्रालयले जनाएको छ। हाल सक्रिय संक्रमित भने 17,611 जना रहेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। संक्रमित मध्ये आइसियुमा 196 जना र भेन्टिलेटरमा 31 जनाको उपचार भइरहेको छ। नेपाली कांग्रेसले केन्द्रीय कार्यसमिति बैठक बोलाएको छ। कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक असोज 19 गते दिउँसो 2 बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार बैठक पार्टीको आगामी 14औं महाधिवेशनमा केन्द्रित हुने भएको छ। केन्द्रीय कार्यालयले कोरोना परीक्षणका लागि असोज 15 गते बिहान 11 बजेबाट 3 बजेसम्म सम्पूर्ण पदाधिकारी, केन्द्रीय सदस्य, आमन्त्रित केन्द्रीय सदस्य र कर्मचारीलाई अनिवार्य रूपमा उपस्थित हुन आग्रह गरेको छ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका महिला नेत्रीहरूलाई प्रजातन्त्रमा सबैभन्दा ठूलो कुरा भोट भएकाले महिलाहरूको कम्तीमा 33% भोट ल्याउनु पर्नेमा जोड दिनुभएको छ। मङ्गलादेवी स्मृति प्रतिष्ठानले आयोजना गरेको नेपालमा महिला समानता र समावेशिताको अवस्था विषयक भर्चुअल छलफलमा देउवाले महिलाको जनसङ्ख्या आधाभन्दा बढी भएकाले सके 50% नभए 33% भोट ल्याएर देखाउनु पर्नेमा जोड दिनुभयो। उता प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले गुल्मीका पार्टी सभापति भुवन श्रेष्ठमाथि भएको दुर्व्यवहारको घटना छानबिन गरेर दोषीमाथि कारबाहीको माग गरेको छ। आज कांग्रेसले प्रेस विज्ञप्ति मार्फत गुल्मी घटनाको यथार्थ छानबिन गरेर घटनाका दोषीलाई कारबाही गर्न माग गरेको हो। जिल्ला प्रशासन कार्यालयमा आज ज्ञापन पत्र बुझाउन गएको गुल्मी कांग्रेसको टोलीमाथि प्रहरीले धक्कामुक्का गर्दा सभापति श्रेष्ठ सहित केही नेताहरू घाइते भएका थिए। मन्त्रीमण्डल पुनर्गठन गर्ने विषयमा नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा छलफल भएको छ। आजका लागि तय गरिएको पार्टीको सचिवालय बैठक स्थगित गरेर दुई अध्यक्ष आपसी छलफलमा जुटेका हुन्। नयाँ मन्त्री कसलाई बनाउने र भएकालाई कसरी हटाउने भन्ने बारे ओली र प्रचण्ड बीच छलफल केन्द्रित भएको जनाइएको छ। स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको आइसियु कक्षमा अनसनरत सत्याग्रही डाक्टर गोविन्द केसीलाई काठमाडौँ ल्याइने भएको छ। 2 दिनदेखि अस्पतालमा भए पनि कुनै उपचार लिन नमान्नुभएका केसीलाई आज समिट एयर मार्फत नेपालगञ्ज ल्याइ पुर्याइएको छ। डाक्टर केसी नेपालगञ्जकै भेरी अस्पतालमा रहने उहाँका सहयोगीले बताएका छन्। केसीले काठमाडौँ पुगेर पनि सत्याग्रह जारी राख्ने बताउनु भएको छ। सर्वोच्च अदालतले कोरोनाका नाममा सरकारले लकडाउनका बेला राहत बापत गरेको खर्च विवरण पारदर्शी बनाउन आदेश दिएको छ। साथै खर्च विवरणबारे निवेदनसहित माग्न आउने नेपाली नागरिकलाई कानुनी प्रक्रिया पूरा गरी सूचना दिन पनि भनेको छ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद भुयालको सुनवाईपछि यस्तो आदेश आएको हो। यसैबीच संसदको विकास तथा प्रविधि समितिले आउँदो कार्तिक 7 गतेभित्र नेपालमा प्रसारण गरिरहेका टेलिभिजन च्यानललाई विज्ञापन रहित क्लिन फिट बनाउन
सरकारलाई निर्देशन दिएको छ। आज सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लगायतका पदाधिकारीसँग छलफल गरेपछि समितिले डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारण गरिरहेका टेलिभिजन च्यानलहरूलाई विज्ञापन रहित बनाउन निर्देशन दिएको हो। यस्तै प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले बालबालिका सम्बन्धी ऐन कार्यान्वयनका लागि तत्काल नियमावली बनाउन सरकारलाई निर्देशन दिएको छ। बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी कानून बीच भिन्नता देखिएको र ऐन कार्यान्वयनका लागि नियमावली नै नभएकाले तत्काल नियमावली बनाई कार्यान्वयनमा ल्याउन समितिले नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। मकवानपुरमा जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। राक्सिराङ गाउँपालिकाको मैनाटारमा मनहरीबाट सरीखेत पलासेतर्फ गइरहेको बुलेरो जीप आज दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। राक्सिराङ 3 का 27 वर्षीय सुरज शाहीको उपचारका क्रममा मृत्यु भएको भने अन्य 2 जना राक्सिराङ गाउँपालिकाका 13 वर्षीय रिजन तितुङ र 11 वर्षका अनुप बाइबाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले कोभिड-19 महामारीको समयमा कैदीबन्दीको अवस्था अनुगमन गर्न सुरु गरेको छ। आयोगका सदस्य सुदीप पाठक नेतृत्वको टोलीले आजदेखि 25 गतेसम्म 7 प्रदेशका विभिन्न कारागारको अनुगमन गर्नेछ। उक्त टोलीमा आयोगको केन्द्रीय कार्यालय र प्रदेश कार्यालयबाट सहसचिव तथा अधिकृतहरू सहभागी हुने आयोगका सचिव वेद भट्टराईले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। यसैबीच आयोगले सर्वोच्च अदालतको आदेश अनुसार कैद सजाय छुट हुन सक्ने व्यवस्थालाई बिना भेदभाव कार्यान्वयन गर्न पनि आग्रह गरेको छ। सप्तरीको रूपनी गाउँपालिका 6 का वडा अध्यक्ष गोविन्द सिंह थापा मगरको 54 वर्षको उमेरमा निधन भएको छ। केही महिनादेखि बिरामी मगरलाई उपचारका लागि धरान लैजाँदै गर्दा आज बाटोमै मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सकले मृत घोषणा गरेको रूपनी गाउँपालिकाका अध्यक्ष हरेराम यादवले जानकारी दिनुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले आगामी 4 दिन मुलुकका अधिकांश स्थानमा वर्षा हुने सम्भावना देखिएकाले सबैलाई सतर्क रहन आग्रह गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै प्राधिकरणले वर्षापछि जाने बाढी पहिरो र डुबानसहित हावाहुरी चट्याङ पर्ने सम्भावना समेत देखिएकाले सबैलाई सतर्क रहन आग्रह गरेको हो। साथै बस्ती नजिकै बाढी पहिरो, डुबान र कटानको जोखिमको आकलन गरी नजिकैका सुरक्षाकर्मी एवं स्थानीय तहसँग समन्वय गरी सुरक्षित स्थानमा बस्न समेत प्राधिकरणले सर्वसाधारणलाई आग्रह गरेको छ। भारतको महाराष्ट्र स्थित मुम्बई शहरमा 3 तले भवन भत्किँदा 10 जनाको मृत्यु भएको छ। मानिसहरू सुतिरहेको समयमा आज बिहान भवन भत्किएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त भवनभित्रै अझै 20-25 जना जति फसेको हुन सक्ने अनुमान गरिएको छ। मुम्बईबाट 40 किलोमिटर दूरीमा रहेको भिवान्डीमा उक्त भवन भत्किएको राष्ट्रिय विपद प्रतिकार्य बलले जनाएको छ। युवा तथा खेलकुद मन्त्रालयले स्थानीय तहमा निर्माण गरिने खेलकुद पूर्वाधार खेलग्राम निर्माणका लागि प्रस्ताव पेश गर्न आह्वान गरेको छ। मन्त्रालयले आज एक सूचना निकाल्दै स्थानीय तहलाई खेलग्राम निर्माणका लागि प्रस्ताव पेश गर्न आह्वान गरेको हो। मन्त्रालयले प्रथम पटक प्रकाशित सूचनाको 35 दिनभित्र आवश्यक प्रक्रिया पूरा गरेर मन्त्रालयको खेलकुद पूर्वाधार विकास शाखा वा राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वरमा प्रस्ताव पेश गर्न सकिने जनाएको छ।